हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। शाओमीले चाहिँ नेपाली बजारमा अर्को एउटा तहल्का मचाउने चाहिँ तयारी गरिरहेको छ। उनीहरूले चाहिँ आज चाहिँ एउटा टिजर आउट गरेको छ, जुन चाहिँ एक सिरिजलाई उनले छिटै नै नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको हुन्छ। तपाईँलाई चाहिँ थाहा पाइसक्नु भएको सायद छैन मीको चाहिँ कुन चाहिँ सिरिज आउँदैछ, मी 11X Pro, जसमा चाहिँ हामीले चाहिँ होइन स्न्यापड्रागन 888 को प्रोसेसर, 108 मेगापिक्सल क्यामरा र क्यामराको फिचरहरू पनि एकदमै राम्रो रहेको छ। यसको साथसाथ चाहिँ वान अफ द बेस्ट डिस्प्ले जुन चाहिँ E4 AMOLED डिस्प्लेलाई चाहिँ देख्न सक्नु र यो मोबाइल चाहिँ नेपाली बजारमा छिटै लन्च हुने तयारी गरिरहेको छ। र शाओमीको तर्फबाट चाहिँ यो अर्को एउटा चाहिँ बब्बल तहल्का मचाउने कुरा हो। नियरली हामीले चाहिँ लिक्स या रुमरको कुराहरूलाई मध्यनजर राख्यौँ भने चाहिँ 70,000 रुपिसको वान अफ द बेस्ट मोबाइल चाहिँ यो हुन्छ। र चाहिँ हामीलाई चाहिँ यो चाहिँ मी होइन 11X Pro किन लाग्छ र चाहिँ यसका कन्फिगरेसनहरू के कस्ता छन्, यो मोबाइल चाहिँ कहिले नेपाली बजारमा आउँछ जस्तो हामीलाई लागिरहेको छ, यो सबै कुराहरू चाहिँ यो भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौँ। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। शाओमी र पोकोले त नेपालमा एकदमै तहल्का मचाएको छ, जुन चाहिँ तपाईँले पनि थाहा नै छैन, जुन चाहिँ X आयो, F3 आयो होइन, एकदम राम्रो राम्रो मोबाइलवाला चाहिँ उनीहरूले लन्च गरेको छ भने चाहिँ आज चाहिँ उनीहरूले आफ्नो सोसल ह्यान्डलमा चाहिँ एउटा टिजर दिइसकेको छन् कि एक सिरिज चाहिँ छिटै लन्च हुने तयारी गरिरहेको छ। यदि हामीले चाहिँ मी 11X कै कुरा गर्ने हो चाहिँ यो चाहिँ नेपाली बजारमा चाहिँ अलरेडी नै आइसकेको छ पोको F3 को नामबाट, भने जहाँसम्म मलाई लाग्छ कि यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुँदैन। आई डोन्ट नो, तर उनीहरूले चाहिँ लन्च गरिहाल्यो भने जस्तै चाहिँ छ नि त रेडमीको कुरा गर्ने हो भने त्यसरी लन्च गऱ्यो भने त छुट्टै कुरा, तर जहाँसम्म मलाई लाग्छ कि त्यो मोबाइल आउँदैन र सायद चाहिँ हामीले चाहिँ मी 11X Pro चाहिँ छिटै नै नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ। यदि यो मोबाइल आयो भने चाहिँ नेपालमा चाहिँ तहल्कै पिट्छ के प्राइस, कति हामीले यो कुरा गर्ने हुन्छ भने यिनीहरूको स्टार्टिङ भेरिएन्टकै प्राइस चाहिँ सायद चाहिँ हामीले 60-65,000 रुपियाँमा देख्न सक्छौँ, जुन चाहिँ इन्डियामा चाहिँ उनीहरू चाहिँ एकदमै राम्रो प्राइसमा लन्च गरेको छ। यसको साथसाथ जुन हाई भेरिएन्ट चाहिँ 70,000 रुपियाँसम्म चाहिँ पर्ने सम्भावना रहेको छ। यसको साथसाथ यदि हामीले चाहिँ मी 11X को डिस्प्ले साइजकै कुरा गऱ्यो भने 6.6 इन्चको चाहिँ फुल एजुकेसन रहेको छ। E4 AMOLED को चाहिँ होइन यसमा प्यानल देख्न सक्छौँ, HDR10 पनि यसले सपोर्ट गर्छ, साथमा हामी चाहिँ MEMC को पनि सपोर्ट रहेको छ भनेपछि 120Hz को रिफ्रेस रेट रहेको छ र गोरिल्ला ग्लास 5 को त्यसमा चाहिँ प्रोटेक्सन रहेको छ। क्यामराहरू पनि एकदमै राम्रो रहेको छ, पछाडिपट्टि हामीले चाहिँ 3 क्यामरा देख्छौँ, तर मेन क्यामरा चाहिँ 108 मेगापिक्सलको रहेको छ भनेपछि 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइल्ड एङ्गल र 5 मेगापिक्सलको चाहिँ टेलिफोटो लेन्सलाई हामीले देख्न सक्नेछौँ र पञ्चोल डिस्प्लेमा चाहिँ 20 मेगापिक्सलको चाहिँ होइन सेल्फी क्यामरा रहेको छ। प्रोसेसरको त कुरै नगर्नु, वान अफ द बेस्ट प्रोसेसर रहेको छ आजको डेटसम्म चाहिँ, मैले चाहिँ एन्ड्रोइडको भनेको है, फेरि तपाईँले फेरि अर्कै कमेन्ट गर्नु होला। एन्ड्रोइडको चाहिँ बेस्ट प्रोसेसर रहेको जुन चाहिँ स्न्यापड्रागन 888 को प्रोसेसर रहेको चाहिँ, यदि तपाईँ गेमर हो भने चाहिँ गेमरको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँ चाहिँ फोटोग्राफी या भिडियोग्राफी चाहिँ मोबाइलबाट गर्नुहुन्छ भने चाहिँ त्यसको लागि पनि तपाईँहरूलाई चाहिँ एकदमै राम्रो रहेको छ। त्यसमा चाहिँ एकदमै धेरै चाहिँ अन्त क्यामरामा चाहिँ एकदमै धेरै चाहिँ उनीहरूले फोकस गरेको छ, साथमा चाहिँ प्रोसेसर त वान अफ द बेस्ट भइगयो। र हामीले चाहिँ अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने चाहिँ आउट अफ द बक्स हामी चाहिँ एन्ड्रोइड 11 देख्न सक्छौँ, जुन MIUI 12 नै रहेको छ भने चाहिँ हामीले छिटो नै 12.5 पनि अपग्रेड गर्न सक्नेछौँ। ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने चाहिँ 4520 होइन 4500 mAh को ब्याट्री रहेको छ भने 33W को चाहिँ वायर चार्जिङ एडप्टर रहेको छ र हामीले चाहिँ चार्जिङ एडप्टर चाहिँ डब्बाभित्र देख्न सक्छौँ, त्यो चाहिँ एकदमै राम्रो कुरा। यसको साथ तपाईँले सजिलो तरिका चाहिँ 2 5G SIM पनि युज गर्न सक्नुहुन्छ, रेगुलर र नर्मल सेन्सर यसमा रहेको छ। सम्पूर्ण क्यामराहरूमा उनीहरूले चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मदतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ। शाओमीको चाहिँ मी 11X Pro चाहिँ हामीले चाहिँ यस्तो 2 भेर्जमा देख्न सक्छौँ र यस्तो पनि रुमर्स आएको छ कि 2 मोबाइलहरू चाहिँ नेपाली बजारमा लन्च हुने चाहिँ तयारी गरिरहेको छ। जुनको स्टार्टिङ भेरिएन्ट रहेको छ 8GB र 128GB स्टोरेज प्राइस चाहिँ इन्डियामा उसलाई चाहिँ 40,000 रुपियाँ राख्छ भने चाहिँ जहाँसम्म मलाई लाग्छ कि नेपाली बजारमा 60-65,000 रुपियाँ चाहिँ हुन्छ। यसको साथसाथ यिनीहरूको जुन हाई भेरिएन्ट रहेको छ 8GB र 256GB स्टोरेज प्राइसको कुरा गर्नु चाहिँ इन्डियन बजारमा चाहिँ हुन्छ 42,000 रुपिस राखेको छ भने सायद चाहिँ नेपाली बजारमा चाहिँ 65-70,000 रुपिस चाहिँ हुने सम्भावना रहेको छ। साथीहरू तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, शाओमीको जुन एक सिरिज आइरहेको छ यो चाहिँ कुन चाहिँ मोबाइल हुन्छ र यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति होला जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला।